र सबैजनालाई फेरि पनि है बाँसघरी परिवार हाम्रो बाँसघरीवासीहरूलाई तपाईँहरूलाई यो खोलाको नजारा देखाउँदै है आज पनि हामीले डोजरलाई लास्ट ट्राई गरौँ भनेको थिएँ है। र यो चाहिँ एकदम असम्भवै हुने रहेछ। मौसम विभागले पनि 15-16 तारिकसम्म पानीहरू देखाइरहेको रहेछ है। र खोला ठुलै छ अझै पनि। र हामी डोजरलाई चाहिँ है अब पठाउनै पर्ने भयो परिस्थिति हो। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूले हामीले हाम्रो सहयोग मागेको अनुसार तपाईँहरूले सहयोग गर्नुभएको हो है। त्यो हृदय मनहरू तपाईँहरूले खुला गर्नुभएको हो। र तपाईँहरूको सबैको पैसा चाहिँ हामी क्यास दिनेले क्यास फर्काउँछौँ है। र जसले गुगल पेहरू गर्नुभएको छ आफ्नो आफ्नो एकाउन्टमा हामी स्क्रिनसट गरेर पनि पठाउनेछौँ। हामी तपाईँहरूको पैसा फिर्ता गर्नेछौँ है। अब यो एकदमै हामी नसक्ने नै रहेछौँ हामी यो कुरोमा है। हात उठाउँछौँ, हार स्वीकार गर्छौँ है। र तपाईँहरूलाई फेरि पनि धन्यवाद। अब यो डोजर चाहिँ जानै पर्ने भयो, त्यो भएर आज जान्छ डोजर है। र यसपालि चाहिँ अब सायद तर्नु चाहिँ ठन्डा महिना नोभेम्बरसम्म चाहिँ सकिँदैन होला है। र सबैजनालाई यही जानकारी गराउँछु। ल साथीभाइहरू, डोजर भएर स्कुटी तर्ने दामी बनाइदिएको छु हाम्रो भाइहरूको। म र शिशिर भाइ भएर हो, यो दुई भाइ भएर यहाँबाट चाहिँ मजाले स्कुटी तर्छ। अब डोजर तरिसक्यो उतापट्टि हो। अब अस्ति चाहिँ खुसीको कुरोमा हालै भएको थियो, आज चाहिँ अब डोजर तर्दैछ भनेर हालिदिउँ न है भिडियो। गाउँको कसले तार्नुहुन्छ स्कुटीहरू तारिहाल्नुहोस् तपाईँहरूले। हामीले मजाको बनाइदिएको छौँ यहाँ ब्यागमाथिबाट स्कुटी तार्ने चाहिँ। यो बिचको बाटो अलिअलि गराउँदैछौँ हो, तर पनि साह्रो छ यहाँ कुद्नु। त्यो भाइ अलिकति नजान्ने पनि रहेछ हौ डोजरको काम कि। साथीभाइहरू, डोजरले चाहिँ घर फर्किने जग्गा पाएन है। यत्रो खोला छ, कसरी फर्किन्छ कुनी। हेमप्यापहरू सबै खतम बनाइदिएछु। बिचराले अब घर फर्किने जग्गा बनाउँदैछ। आज चाहिँ डोजर पनि फस्यो है, गाँठे नतर्ने रहेछ है पारा। ओ भाइ हुँदैन होला हौ, डल्लै पस्छ।
हुँदैन भाइ। सकेन है, डोजर पार हुन सकेन सकेन, पुरा पानी रहेछ, आधी डुबिसक्यो डोजर, बिचरा खस्यो।